हामी काठमाडौँ बाहिरको नेपालको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो विभेद गर्न पाइँदैन है। हामी यो देशलाई एउटा नेपाल बनाउँछौँ, दुईटा नेपाल राख्दैनौँ। काठमाडौँमा चाहिँ भयभरको विकास है, दुनियाँभरको विकास त्यहाँ खनाएको छ। एउटै बाटो बालन साले पनि बनाउनु खोज्ने होइन, सडक विभागले पनि बनाउनु खोज्ने, प्रदेश सरकारले पनि बनाउनु खोज्ने। तीनवटा सरकार एउटै बाटो बनाउँछु भने झगडा किन गरिराख्नु? एउटा यता आउँदा हुँदैन होइन? यतातिर के अरे ऊ होला त यहाँ होइन र, भत्किराखेको देखिरहेको छु त। अनि भयभरको पैसा चाहिँ त्यही तपाईँको काठमाडौँभित्र लगाएर हुन्छ? हामी यो देशलाई एउटै नेपाल बनाउँछौँ, दुईटा नेपाल बनाउँदैनौँ। गाउँ तपाईँको केन्द्रित हाम्रो विकास हुन्छ, गाउँ केन्द्रित। सबै मान्छेले ताप्लेजुङ छोडेर काठमाडौँ छोडेर विदेश किन जानुपर्ने त भन्दाखेरि खोइ त यहाँ स्वास्थ्य, खोइ त यहाँ पूर्वाधारहरू होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै तपाईँको चाहिँ नि सन्तुलित किसिमको विकास यहाँ गरेर देखाउनेछौँ। भ्रष्टाचार विरुद्धको अभियान त म हुँदै हो, पारदर्शिताको कुराहरू हामी गर्छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु।